नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। आजको व्यवसायमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष तन्त्र मन्त्र यन्त्र साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवनोपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको व्यवसायमा मैले अत्यन्तै महत्त्वपूर्ण जानकारी तपाईँहरूको बीचमा प्रस्तुत गर्दैछु। हुन त यो तपाईँले सुनेको विषय वस्तुमा आधारित छ। तपाईँहरूमध्ये कतिपयले सुनेको हुनुपर्छ, घर बनाएको वर्ष व्यक्तिलाई दशा लाग्छ भनेको तपाईँले सुनेको हुनुपर्छ। के साँच्चै नै दशा लाग्छ त? लाग्छ यदि भने के कारणले लाग्छ र तपाईँ हामी के कुरामा सावधान हुनुपर्छ? यो यथार्थ हो या भ्रम हो त? सोसँग सम्बन्धित रहेर आजको व्यवसायमा चाहिँ एउटा जानकारी प्रस्तुत गर्दैछु र मैले यहाँनिर तपाईँहरूको बीचमा एउटा कुण्डलीलाई पनि उदाहरणको रूपमा प्रस्तुत गरिराखेको छु। र पहिला म तपाईँहरूलाई दशा लाग्छ भन्ने कुरा के सत्य छ, के कारणले लाग्छ सो बारेमा जानकारी दिन्छु अनि कस्तो स्थितिमा चाहिँ कुन क्षेत्रमा चाहिँ कस्तो प्रभाव पर्छ भन्ने बारेमा पनि जानकारी दिनेछु, जुन चाहिँ तपाईँको जन्मकुण्डलीमा आधारित रहन्छ। दर्शकवृन्द, सामान्यतः तपाईँ हामी जो कोहीले पनि जब आफ्नो घरको चाहिँ जग लगाउँछौँ नि, त्यस पछाडि तपाईँ हामीलाई घर बनाएको वर्ष दशा लाग्छ, निश्चित लाग्छ। तर के कारणले लाग्छ त भन्दा, जब तपाईँले घर बनाउनुहुन्छ नि, जब तपाईँले घरका लागि जग खन्नुहुन्छ नि, त्यति बेला तपाईँको जन्मकुण्डलीमा भएको शनि ग्रह एक्टिभ हुन्छ। शनि ग्रह दुःखको कारक मानिन्छ, सङ्घर्षको कारक मानिन्छ, परेशानी आदिको कारक मानिन्छ। त्यसो त तपाईँले सामान्य हिसाबले एक हिसाबले सोच्न पनि सक्नुहुन्छ, व्यक्तिले घर बनाउँदाखेरि लोनमा बनाएको होला अथवा चाहिँ उसले चाहिँ कोही कुनै चाहिँ तरिकाबाट बनाएको होला अनि त्यस पछाडि चाहिँ उसलाई लोन लाग्छ, त्यही कारणले गर्दा दुःख पाउँछ भन्ने कुरा तपाईँले सोच्नुभएको होला। यदि तपाईँले त्यसो सोच्नुभएको छ यदि भने पनि त्यो कुरा नितान्त गलत साबित हुन्छ। किनकि तपाईँले जुन घर बनाउँछु भनेर सोच्नु भएको छ नि, त्यो घर बनाउन पुग्ने पैसा लिएर तपाईँले घर बनाउन थाल्नुभयो यदि भने पनि तपाईँको जीवनकालमा तपाईँलाई दुःख चाहिँ तपाईँले बिहोर्नै पर्छ। किन पर्छ भन्दा, हुन त यो दुनियाँमा कुनै पनि चिज खरिद बिक्री गर्नका लागि पैसाको जरुरी त पर्छ नै हैन। तपाईँले घर बनाउनका लागि तपाईँलाई पुग्दो र पर्याप्त पैसा छ यदि भने पनि तपाईँले घर बनाएको वर्ष तपाईँले आफ्नो जीवनकालमा कुनै न कुनै कारणले तपाईँले दशा अर्थात् कष्ट झेल्नु निश्चित पर्छ है। किनकि तपाईँको जन्मकुण्डलीमा शनि ग्रह एक्टिभ हुन्छ र शनि ग्रह भनेको दुःखको कारक हुन्। शनि है, शनि ग्रह सङ्घर्षको कारक हुन्। शनि ग्रह कुनै पनि चिजलाई ढिलो गराउनुको कारक मानिन्छन्। त्यसैले पनि तपाईँले निश्चित टाइममा, मैले यदि टाइममा घर बनाइसक्छु भनेको चाहिँ नि घर तपाईँको निश्चित टाइममा सम्पन्न हुँदैन, चाहे तपाईँ मरिमेट्नुहोस्। तपाईँसँग पैसा छ यदि भने पनि तपाईँले जब तपाईँले पैसै लिएर घर बनाउन थाल्नुभयो, तपाईँले ठेक्का पट्टा आदि सही हिसाबले गर्नुभयो यदि भने पनि तपाईँसँग पैसै भए पनि कतिपय कन्डिसनमा तपाईँको ठेकदारले तपाईँलाई धोका दिएर भागिदिन्छ है। र तपाईँलाई किनकि तपाईँको कुण्डलीमा शनि एक्टिभ भइराखेको छ क्या है, र त्यो शनिको काम तपाईँलाई दुःख कष्ट सङ्घर्ष दिनु हो। त्यही कारणले गर्दा घर बनाएको वर्ष चाहिँ व्यक्तिको जीवनकालमा दशा चाहिँ लाग्छ। किन दशा लाग्छ भन्दा, घर बनाएको वर्ष चाहिँ दशा एक वर्ष मात्रै कस्तो दशा लाग्छ त भन्ने कुरा हुन्छ है। यो एक वर्ष मात्रै चाहिँ तपाईँको कस्तो दशा लाग्छ भन्दा, घर बनाएको वर्ष चाहिँ तपाईँको जन्मकुण्डलीको जुन भावमा शनि छ नि, त्यो भावलाई एक्टिभ गरिदिन्छ र शनि जुन भावको चाहिँ लर्ड हो नि, जुन भावको चाहिँ स्वामी हो नि, सो भावलाई पनि एक्टिभ गरिदिन्छ। त्यही कारणले गर्दा तपाईँको जन्मकुण्डलीका तीनटा भाव प्रमुख रूपमा एक्टिभ हुन्छन् र त्यो तीनटा भाव एक्टिभ हुँदाखेरि चाहिँ जुन चाहिँ तपाईँको शनिको नियन्त्रणमा रहेको भाव एक्टिभ हुन्छ। त्यही कारणले गर्दा तपाईँलाई चाहिँ घर बनाएको वर्ष चाहिँ तपाईँको चाहिँ नि जीवनकालमा तपाईँलाई दशा चाहिँ लाग्छ। अब कस्तो स्थितिमा चाहिँ तपाईँको कुन पक्ष र पाटोमा चाहिँ हानि गर्छ त घर बनाएको वर्ष भन्ने कुरा हुन्छ हैन। यदि तपाईँको जन्मकुण्डलीमा यदि लग्नमा शनि छ यदि भने तपाईँले घर बनाएको वर्ष तपाईँको स्वास्थ्य कमजोर हुन्छ।
तपाईँले बिमार पर्नुहुन्छ, आफ्नो स्वास्थ्यका कारण तपाईँ चाहिँ नि पीडित हुनुहुन्छ, तपाईँले स्वास्थ्यका कारण र तपाईँको व्यक्तित्वमा चाहिँ त्यसले खराब प्रभाव पारिदिन्छ, किनकि त्यति बेला चाहिँ शनि ग्रह चाहिँ तपाईँको लग्नमा बसेर एक्टिभ भएको छ। त्यही कारणले गर्दा तपाईँको शरीरमा कुनै न कुनै कष्ट, तपाईँको शरीरमा स्वास्थ्य हानि, तपाईँको शरीरमा चोटपटक आदिको सम्भावना बन्छ। त्यसै गरी तपाईँले घर बनाएको वर्ष यदि तपाईँको जन्मकुण्डलीको द्वितीय भावमा शनि ग्रह बसेको छ यदि भने चाहिँ तपाईँले घर बनाएको वर्ष जुन छ नि, त्यो वर्ष चाहिँ तपाईँको परिवार तथा कुटुम्बभित्र चाहिँ विवाद सिर्जना हुन्छ। यस्तो स्थितिमा तपाईँको विवाद धनको विषयलाई लिएर सिर्जना हुनसक्छ र त्यसै गरी तपाईँको चाहिँ बाँडीका कारण विभिन्न व्यक्तिहरूसँग झैझगडाको चाहिँ सामना गर्नुपर्ने हुन्छ, किनकि तपाईँको चाहिँ धनभावमा चाहिँ शनि ग्रह बसेको छ र त्यहीँ चाहिँ बसेर शनि चाहिँ एक्टिभ भएको छ। र यस्तो स्थितिमा चाहिँ तपाईँको जन्मकुण्डलीमा चाहिँ द्वितीय भावमा शनि छ भने तपाईँले घर बनाएको वर्ष तपाईँलाई चाहिँ धनको चाहिँ तपाईँलाई अभाव हुन्छ। हुनसक्छ यस्तो स्थितिमा चाहिँ तपाईँले पैतृक सम्पत्तिको विषयलाई लिएर समेत तपाईँले विभिन्न किसिमको झमेला आदिको सामना गर्नुपर्ने हुन्छ। यदि तपाईँले घर बनाएको वर्ष तपाईँको जन्मकुण्डलीको तृतीय भावमा शनि छ यदि भने तपाईँले घर बनाएको वर्ष तपाईँभन्दा तलको भाइ बहिनीको जीवनकालमा चाहिँ त्यसले सङ्कट दिन्छ। हुनसक्छ उनीहरूको जीवनकालमा उनीहरूले गरिराखेको काम धन्दा बन्द हुनसक्छ, उनीहरूको स्वास्थ्य स्थिति खराब हुनसक्छ। यदि उनीहरूको चाहिँ जन्मकुण्डलीमा पनि स्थिति खराब छ र तपाईँको जन्मकुण्डलीले तपाईँभन्दा तलको भाइ बहिनीको कोही कुनै दुर्घटनाको योग दर्शाउँछ यदि भने तपाईँले घर बनाए पछाडि तपाईँको भाइ बहिनीको दुर्घटनाको योग बन्छ। त्यसै गरी तपाईँले घर बनाएको वर्ष है त यदि तपाईँको जन्मकुण्डलीको चतुर्थ भावमा यदि यहाँनिर 9 नम्बर लेखिएको स्थानमा चाहिँ तपाईँको जन्मकुण्डलीमा शनि ग्रह छ यदि भने तपाईँले घर बनाएको वर्ष चतुर्थ भाव एक्टिभ हुन्छ। चतुर्थ भाव तपाईँको माताको भाव हो, तपाईँको घर गाडी भवन भूमि वाहन आदिको चाहिँ भाव हो होइन। सो भावमा चाहिँ तपाईँको शनि एक्टिभ हुँदाखेरि तपाईँको जीवनकालमा दुःख, सङ्घर्ष, कष्ट वृद्धि गरिदिन्छ। तपाईँले मनमा शान्ति र चैनको अनुभवै गर्न सक्नुहुन्न सो वर्ष। र तपाईँको माताको आमा हुनुहुन्छ यदि भने आमाको स्वास्थ्यलाई कमजोर गरिदिन्छ, स्वास्थ्यलाई खराब गरिदिन्छ। तपाईँको गाडी, तपाईँको सवारी साधनमा कुनै न कुनै प्रब्लम दिन्छ र तपाईँको चाहिँ शरीरमा स्वास्थ्य रिलेटेड कोही कुनै प्रब्लम दियो यदि भने सो समयमा तपाईँको छाती दुख्ने समस्या रहन्छ। त्यसै गरी तपाईँले घर बनाएको वर्ष तपाईँले घर बनाउनु भएको छ भने तपाईँको कुण्डलीमा चाहिँ शनि ग्रह जहाँ छ त्यो भावलाई एक्टिभ गरिदिन्छ, शनि एक्टिभ हुन्छ है। र तपाईँको चाहिँ जन्मकुण्डलीमा चाहिँ पञ्चम स्थानमा यदि शनि ग्रह छ र तपाईँले चाहिँ घर बनाउनु भएको छ, तपाईँले घरको जग हाले पछाडि चाहिँ तपाईँले आफ्नो जीवनकालमा सो वर्षमा चाहिँ जुन वर्ष तपाईँले घर बनाउँदै हुनुहुन्छ नि सो वर्षमा चाहिँ तपाईँले सन्तानसँग सम्बन्धित समस्याको सामना गर्नुपर्ने हुन्छ। सन्तानको स्वास्थ्यलाई खराब गरिदिन्छ। यदि तपाईँको जन्मकुण्डलीमा एक्स्ट्रा म्यारिटल अफेयरको योग छ अथवा चाहिँ तपाईँको जन्मकुण्डलीमा चाहिँ चरित्र कमजोर हुने अथवा चाहिँ चरित्र चाहिँ खराब चरित्र हुने खालको योग पनि छ यदि भने चाहिँ पञ्चम भाव जुन प्रेम तथा रोमान्सको घरमा चाहिँ गएर एक्टिभ भएको शनिले तपाईँलाई चाहिँ एक्स्ट्रा म्यारिटल अफेयरमा पनि धकालिदिन सक्छ। तपाईँको चारित्रिक दोष लाग्न सक्छ तपाईँलाई। र तपाईँको मुख्य समस्या, सबैभन्दा महत्त्वपूर्ण समस्या भनेको यदि तपाईँको जन्मकुण्डलीमा पञ्चम स्थानमा शनि छ, चाहे जुनसुकै राशिमा होस्, चाहे उच्चमा होस्, चाहे नीचमा होस्, जुनसुकै राशिमा भए पनि तपाईँको पञ्चम स्थानमा शनि छ यदि भने सो वर्ष तपाईँले आफ्नो बच्चाको स्वास्थ्यलाई लिएर चाहिँ विशेष सावधानी अपनाउनु पर्ने हुन्छ र तपाईँले चाहिँ आफ्नो स्वास्थ्यको मामलामा चाहिँ पेटलाई चाहिँ विशेष ठिक राख्ने कोसिस गर्नुपर्ने हुन्छ र चरित्रलाई पनि बलवान राख्नुपर्ने हुन्छ। त्यसै गरी यदि तपाईँले घर बनाउनु भएको वर्ष तपाईँको जन्मकुण्डलीको 6औं स्थानमा शनि छ यदि भने यो वर्ष तपाईँ विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। यस्तो स्थितिमा चाहिँ तपाईँलाई ऋण तपाईँसँग निश्चित छ है। यदि तपाईँको जन्मकुण्डलीको 6औं भावमा शनि छ र तपाईँले घर बनाउनु भएको छ यदि भने तपाईँको ऋण निश्चित लाग्छ। तपाईँको शत्रुलाई चाहिँ वृद्धि गरिदिन्छ। शत्रुको कारण तपाईँले दुःख पाउनुपर्छ र तपाईँको चिनामा, तपाईँको जन्मकुण्डलीमा कहीँ कतै चाहिँ हुन्छ नि मुद्दा मामिलाको योग बनेको छ अथवा जेल यात्राको योग छ र तपाईँले घर बनाउनु भयो र तपाईँको चाहिँ 6औं स्थानमा शनि छ तपाईँको लग्न कुण्डलीमा भने सो वर्ष तपाईँमाथि मुद्दा लाग्छ। सो वर्ष चाहिँ तपाईँले आफ्नो कुण्डलीमा जेल यात्राको योग छ यदि भने तपाईँ चाहिँ एक दिनका लागि भए पनि तपाईँ पुलिस चौकी निश्चित पुग्नुपर्छ। त्यसै गरी तपाईँले चाहिँ घर बनाउनु भयो, तपाईँले घर बनाएको वर्ष है, यदि तपाईँको जन्मकुण्डलीको 7औं भावमा शनि ग्रह छ यदि भने चाहिँ तपाईँ व्यापारी हुनुहुन्छ यदि भने चाहिँ तपाईँको लागि विशेष शुभ रहन्छ।
तपाईँको व्यापारमा उन्नति एवं प्रगति दिन्छ, तर जीवनसाथीको स्वास्थ्यलाई कमजोर गरिदिन्छ, जीवनसाथीसँग मनमुटाव दिन्छ। तर व्यावसायिक क्षेत्रमा आबद्ध भएका व्यक्तिहरूका लागि चाहिँ शनिले लाभ दिन्छ। अझ विशेष गरी तपाईँ फलाम तथा कन्स्ट्रक्सन म्याटेरियल होइन, फलामसँग सम्बन्धित चिजबिज र वस्तु व्यापार धन्दा आदि गर्नुहुन्छ भने त तपाईँको लागि अत्यन्त श्रेष्ठ रहन्छ। त्यसै गरी तपाईँले चाहिँ घर बनाउनु भएको छ भने र तपाईँको चाहिँ घर बनाएको वर्ष यदि तपाईँको जन्मकुण्डलीको अष्टम स्थानमा शनि छ यदि भने सो वर्ष तपाईँको अष्टम भाव एक्टिभ हुन्छ र अष्टम भावमा बसेर शनिले चाहिँ तपाईँको दुःख जुन हुन्छ नि सोलाई चाहिँ एक्टिभ गरिदिन्छन् र तपाईँको जीवनमा चाहिँ यसले बहुत उतार चढाव दिन्छ। तपाईँले नसोचेको कष्ट जुन सोच्नुहुन्न नि सो कष्टको चाहिँ तपाईँले सामना गर्नुपर्ने हुन्छ। तपाईँको ससुरालीसँगको सम्बन्ध सोही वर्ष बिग्रिन सक्छ र तपाईँलाई चाहिँ सो समयमा जुन यो के भन्छ भने बात हाडजोर्नी तथा नसासँग सम्बन्धित समस्या तपाईँलाई देखिन सक्छ। यस्तो स्थितिमा चाहिँ तपाईँले अत्यन्तै सावधानी अपनाउनु पर्ने हुन्छ। त्यसै गरी यदि तपाईँले घर बनाउनु भयो, तपाईँले घर बनाएको वर्ष यदि तपाईँको जन्मकुण्डलीको भाग्य स्थानमा शनि छ अर्थात् नवम स्थानमा शनि ग्रह छ यदि भने तपाईँले घर बनाएको वर्ष चाहिँ तपाईँको धर्ममा चाहिँ हानि गर्ने हुन्छ। तपाईँको धर्मभाव एक्टिभ हुन्छ है र शनि चाहिँ दुःखका कारक हुन्, शनि सङ्घर्षका कारक पनि हुन् है। भाग्य भावमा शनि ग्रह बसेर तपाईँको भाग्य रिलेटेड नवौँ भाव रिलेटेड चिजबिज र वस्तुमा चाहिँ तपाईँलाई कष्ट दिने हुन्छ। त्यसमा चाहिँ तपाईँलाई के दिन सक्छ त भन्दा हुनसक्छ तपाईँले घर बनाएको वर्ष तपाईँको गुरुको स्वास्थ्य खराब गरिदिन सक्छ। हुनसक्छ तपाईँले घर बनाएको वर्ष तपाईँको चाहिँ कुनै न कुनै धार्मिक क्षेत्रमा चाहिँ तपाईँले गर्न चाहेको यात्रालाई चाहिँ तपाईँको बन्द गरिदिन सक्छ होइन। र तपाईँले चाहिँ घर बनाएको वर्ष तपाईँले चाहिँ जुन यस्तो स्थितिमा चाहिँ घर बनाएको वर्ष तपाईँले घरमा चाहिँ कुनै पनि प्रकृतिको पूजा अर्चना चाहिँ चाहेर पनि गर्न नसक्ने कन्डिसनको सिर्जना पनि गरिदिन सक्छ है। अनि यदि तपाईँले घर बनाउनु भयो र तपाईँको चाहिँ जन्मकुण्डलीको दशम स्थानमा शनि ग्रह छ यदि भने चाहिँ तपाईँको सो वर्ष दशम स्थानलाई एक्टिभ गरिदिन्छ र दशम स्थान तपाईँको पेसा व्यवसाय कर्मको क्षेत्र हुन्छ, तपाईँको सामाजिक मान सम्मानको क्षेत्र हुन्छ, तपाईँको पिताको चाहिँ क्षेत्र हुन्छ होइन। पिताको बारेमा पनि विचार गरिन्छ। यस्तो स्थितिमा चाहिँ तपाईँको यदि दशम स्थानमा चाहिँ शनि ग्रह बसेको छ र तपाईँले चाहिँ घर बनाउनु भयो भने यदि तपाईँ जागिर हुनुहुन्छ यदि भने तपाईँले चाहिँ आफ्नो जागिरमा चाहिँ अधिक दुःख कष्ट र सङ्घर्षको सामना गर्नुपर्ने हुन्छ है। र चाहिँ तपाईँको यदि फेरि तपाईँको चाहिँ नि घर बनाएको वर्ष तपाईँको जन्मकुण्डलीमा दशम स्थानमा शनि ग्रह छ यदि भने तपाईँको पितासँग विवाद सिर्जना गरिदिन सक्छ। तपाईँको नेमफेम जुन हुन्छ नि त्यसमा चाहिँ कुनै न कुनै तरिकाले चाहिँ धक्का दिन सक्छ। त्यो कुरो चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। र तपाईँको चाहिँ जन्मकुण्डलीको दशम स्थानमा शनि छ, तपाईँले चाहिँ घरको जग हाल्नुभएको छ यदि भने यस्तो स्थितिमा चाहिँ तपाईँले आफ्नो पितासँग चाहिँ विशेष राम्रो चाहिँ सम्बन्ध बनाउनतिर ध्यान दिनुपर्ने हुन्छ। अन्यथा यस्तो स्थितिमा चाहिँ तपाईँको घर बन्ने कार्य समेत ढिला गरिदिने हुन्छ। त्यसै गरी तपाईँको चाहिँ जन्मकुण्डलीको एकादश स्थानमा शनि छ र तपाईँले चाहिँ आफ्नो घरको जग लगाउनु भएको छ यदि भने तपाईँले चाहिँ घर बनाएको वर्ष तपाईँको एकादश स्थानमा शनि छ यदि भने चाहिँ एकादश स्थानलाई चाहिँ एक्टिभ गरिदिन्छ है। र चाहिँ तपाईँले यस्तो स्थितिमा तपाईँको ठुलो दाजु तथा दिदीसँगको सम्बन्ध खराब हुन्छ, तर तपाईँको आय आम्दानीको वृद्धि त गर्छ, तपाईँलाई वृद्धि त गरिदिन्छ, फाइदा त दिन्छ, तर पनि तपाईँले सङ्घर्षका बावजुद दुःखका बावजुद फाइदा दिन्छ। तपाईँले कुनै पनि क्षेत्रमा लाभ त आर्जन गर्न सक्नुहुन्छ, तर लाभ आर्जन गर्नको लागि अरू वर्ष अरू समयमा तपाईँले जति चाहिँ कम मेहनतका बावजुद तपाईँले त्यति फाइदा प्राप्त गर्न सक्नुहुन्थ्यो, सो वर्ष चाहिँ तपाईँले अधिक मेहनतका बावजुद त्यति नै फाइदा प्राप्त गर्नुपर्ने हुन्छ। र यदि तपाईँको जन्मकुण्डलीको द्वादश स्थानमा शनि छ र तपाईँले चाहिँ घर बनाउनलाई जग लगाउनु भयो भने तपाईँले चाहिँ सो वर्ष घरको जग हालेको वर्ष तपाईँको जीवनकालमा खर्च अधिक गराइदिन्छ। कुनै न कुनै कारणले तपाईँको घरका लागि त त्यसै पनि खर्च अधिक भइहाल्छ नि भन्ने प्रश्न आउन सक्छ। घरको लागि मात्रै होइन, तपाईँको घर परिवारमा कोही व्यक्ति बिरामी भएर हस्पिटलमा राख्नुपर्ने कन्डिसन पनि सिर्जना गरिदिन सक्छ। र तपाईँको चाहिँ द्वादश भाव के हो त भन्दा द्वादश भाव खर्चको भाव पनि हो। द्वादश भाव चाहिँ तपाईँको जन्मकुण्डलीको द्वादश भावले तपाईँको खुट्टालाई पनि दर्शाउँछ। यस्तो स्थितिमा त तपाईँको द्वादश भाव एक्टिभ हुन्छ र तपाईँको शनि ग्रह त्यहीँ गएर बसेको छ। तपाईँको खुट्टासँग सम्बन्धित तकलिफ, खुट्टासँग सम्बन्धित समस्याको सामना गर्नुपर्ने हुन्छ। यदि तपाईँको जन्मकुण्डलीमा शनि ग्रह
द्वादश भावमा छ, 12औं भावमा छ, सूर्य पनि त्यहीँ छ, राहु पनि त्यहीँ छ यदि भने तपाईँले घर बनाएको वर्ष लेखेर राख्नुहोस्। घर बनाएको वर्ष तपाईँलाई बुद्धि पुगेन भने तपाईँको जेल यात्रा निश्चित हुन्छ। त्यही कारणले गर्दा पनि मैले आज तपाईँहरूलाई चाहिँ घर बनाएको वर्ष व्यक्तिलाई दशा लाग्छ भनेको कुरा के सत्य छ यदि भने के कारणले सत्य छ भन्ने कुरा चाहिँ तपाईँहरूको बिचमा यो जानकारी प्रस्तुत गरेँ। आशा छ यो जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। र तपाईँले अब घर त बनाउनु भयो होइन, घर बनाउँदाखेरि तपाईँको चाहिँ दुःखको कारक शनि ग्रह त एक्टिभ हुन्छन्। अब त्यसबाट चाहिँ तपाईँको खराब फल नमिलोस् भन्नको लागि के गर्ने त भन्दा तपाईँले चाहिँ घर बनाउँदै गर्दाखेरि है सक्नुहुन्छ दैनिक एक माला शनिको चाहिँ मन्त्र ओम सम शनिश्चराय नमः भन्ने मन्त्र जप्नुहोस्। यदि तपाईँलाई त्यो सम्भव हुँदैन भने कतै चाहिँ तपाईँलाई चाहिँ पिपल वृक्षमा जल चढाउन चाहिँ सम्भव हुन्छ भने तपाईँले नियमित रूपमा शनिबारको दिन पारेर पिपल वृक्षलाई जल चढाउने गर्नुहोस्। त्यसो गर्नुभयो यदि भने चाहिँ तपाईँलाई दुष्प्रभाव त मिल्छ फेरि पनि, किनकि त्यो त निश्चित वर्षको लागि निश्चित भावमा बसेर एक्टिभ भएको छ। तपाईँलाई दुष्प्रभाव त मिल्छ, तर जुन दुष्प्रभाव मिल्छ नि सो दुष्प्रभावलाई कम गराउनका लागि सहयोग गर्ने हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले प्रस्तुत गरेको सामग्री तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै यदि तपाईँलाई आफ्नो जन्मकुण्डलीको विश्लेषण गराउनु परेको खण्डमा तपाईँले 98 44 36 46 51 मा सम्पर्क गरी अपोइन्टमेन्ट लिन सक्नुहुन्छ भन्दै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।